माटोमा खेल्दा कतिको रमाइलो लाग्छ दाजु हजुरलाई? विशेष गरिकन यो खेतको माटो त असाध्यै लाभदायक हो नि। हजुर। मान्छेलाई यसो हेर्दा फोहोर भयो जस्तो लाग्छ, तर यो कुनै पनि आधुनिक क्रिम भन्दा पनि लाभदायक हो हाम्रो यो स्किनको लागि, हाम्रो छालाको लागि। यदि हामीले प्रत्येक दिन यस्तो किसिमको माटोले हात धुन पायौँ भने हाम्रो यो छाला पनि असाध्यै मुलायम हुन्छ। यो त बजारको अनेक कस्मेटिकको पनि भाप हो। ल ठिक छ दाजु, हस्। सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। आज असार 15 रोपाई दिवस म लेलेमा छु र आज महानायक राजेश हमालले धान रोप्दै नाचिराख्नु भएको छ। ल हेर्नुहोस् है।